स्मृतिको दीप बाल्दै सम्झँदैछु आज महानती बाप्रतिको सम्मानका साथ त्याग अनि तपस्या र साहसको बाटो देखाई सङ्घर्षको मैदानमा सधैँभरि लड्न सिकाई नबोले पनि सम्झनाले धेरै कुरा भन्छ आज मौनताभित्र गुन्जिरहेछ सम्मानको भाव श्रद्धाका यी पुष्प चढाई प्रतिज्ञा गर्छौँ हामी उहाँको सपना बाँचिरहोस् कर्मले नै लेखौँ हामी उहाँको सपना बाँचिरहोस् कर्मले नै लेखौँ हामी। नमस्कार। आज मिति 2082 साल पौष 7 गते बिहिबारका दिन सम्पन्न हुन गइरहेको स्वर्गीय त्रिलोचन फुँयाल स्मृति एकल नृत्य प्रतियोगितामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक भवानी नेपालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आफ्नो बुवाप्रति श्रद्धाभाव प्रकट गर्दै उहाँप्रतिको सम्मानलाई चिरस्थायी बनाउन आफ्नो छोराको तर्फबाट गरिएको यो सुन्दर प्रयासलाई हामी सम्मान गर्छौँ। आफ्ना सन्तानका तर्फबाट गरिने यस्ता कार्यहरूले एकातिर स्वर्गीय पितृहरूप्रति सच्चा श्रद्धाञ्जली हुनेछ भने अर्कातिर विभिन्न प्रतिभाहरूले आफ्नो कला प्रस्तुत गर्ने सुवर्ण अवसर प्राप्त गर्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनुभन्दा अगाडि आजको यस स्मृति दिवसका कार्यक्रममा जसको हामी स्मृति मनाइरहेका छौँ उहाँको जीवनीको पाटोलाई अलिकति जोड्न चाहन्छु। विक्रमसम्म 2001 साल आश्विन 10 गते नेपालको पूर्वी पहाडी जिल्ला खोटाङको मजुवामा स्वर्गीय पिता विष्णुप्रसाद फुँयाल तथा स्वर्गीय माता कृष्णमाया फुँयालको कोखबाट जन्मिनुभएका त्रिलोचन फुँयालले आफ्नो प्रारम्भिक बाल्यकाल सोही ठाउँमा बिताउनुभयो। आफ्नै गाउँघरका डाँडापाखामा रमाउँदै विक्रमसम्म 2013 सालमा आफू जन्मिनुभएको ठाउँलाई छाडी बुवा आमाको साथ बसाइँ सरेर पूर्वको सुन्दर नगरी सुनसरीको इनरुवामा आफ्नो थात थलो बिसाउन आइपुग्नु भएको थियो स्वर्गीय त्रिलोचन फुँयाल। बुबाको छत्र छायामा हुर्किँदै गर्नुभएका स्वर्गीय फुँयालले आफ्नो जीवनलाई सार्थकता प्रदान गर्न विक्रमसम्म 2028 सालमा उमादेवी गेलालसँग लगनगाँठो बस्नु भएको थियो। यज्ञमा 7 फेरा लगाएर ल्याएकी पत्नीका साथ 5 छोरी र 1 छोरालाई जन्म दिई सबै सन्तानलाई आफ्नो पेसामा सक्षम समेत बनाउनु भयो। आफ्ना छोराछोरीले गरेका प्रगतिका खबर सुन्दै जीवनको उत्तरार्ध बिताउँदै गर्नुभएका सरल मिजासिला सहयोगी त्रिलोचन फुँयालले विक्रमसम्म 2013 साल मङ्सिर महिनाको 3 गते सँगै बाँच्ने अनि सँगै मर्ने बाचा गरी ल्याउनु भएकी जीवन सङ्गिनी तथा आफ्ना 6 सन्तानलाई छोडेर उहाँ यस धरतीमा कृतिशेष हुनुभयो। उहाँ हामीमाझ त हुनुहुन्न, तर उहाँको कर्मशील समय खर्च गरेर सक्षम बनाउनु भएका छोराछोरी हामीसँगै सहयात्रा गरेर अगाडि बढिरहनु भएको छ। आफ्नो जीवनको अन्तिम क्षणसम्म पनि सन्तान र सन्तानकै लागि जीवन समर्पण गर्नुहुने हामी सबैका बुवा त्रिलोचन फुँयालप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु।